फल खाने कुइया मर्युला जुन केरी सिसाकी गोलीले सिसाकी गोलीले ओइ लाग्दैन यहाँ बढ्दै गयोला झुम्केरी तो तिम्रो भोलिले तो तिम्रो भोलिले बुवाली त गाडा परदेश हुनु लो माया कि जालैमा खरबार हुनु लो की जालैमा खरबार हुनु लो तमाएर तिम्रो डोरी जति खोली त रे थामिएन मेरा आँसु बराबर छ रे थामिएन मेरा आँसु बराबर छ रे भगवान्ले नि सबै कुरा ठग्दैनन्, केही न केही क्षमता सबैलाई दिएका हुन्छन्। त्यो क्षमता पहिलाउनु भने पक्कै पर्छ। नमस्कार, म शक्ति कुमार गोदार, तपाईँ अहिले फोकस नेपाल हेर्दै हुनुहुन्छ। केही समय अगाडि रोडमा बसेर तिनजना वादी भाइहरूले काफल कमला गीत गाएको कसैले फेसबुकमा हालिदिएपछि एकाएक सबैले खोज्नु भएको र भिडियो हेर्न चाहनुभएको दैलेखी भाइहरूलाई भेट्न हामी काठमाडौँदेखि करिब 650 किलोमिटर टाढा दैलेखको डुङ्गेश्वरी भन्ने ठाउँमा आइपुग्यौँ। सानो उमेर, नाजुक आर्थिक अवस्था, अत्यन्तै मिठो स्वर, रोडमा गाएर बिहान बेलुकाको छाक टार्ने यी भाइहरूको प्रतिभालाई हामीले तपाईँहरूसम्म लिएर आएका छौँ। भाइहरूको कथा व्यथा र यति राम्रो प्रतिभालाई धेरैभन्दा धेरै कमेन्ट गरेर, लाइक सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। साथै फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। शरीरमा एउटा छुट्टै खाले ऊर्जा उत्पन्न भएको छ। केही दिनदेखि हामी दैलेखमा छौँ, काठमाडौँदेखि लगभग 700 किलोमिटर पर आएर यहाँको प्रतिभालाई स्थान दिइरहेका छौँ। तपाईँहरूले नै रुचाएको, तपाईँहरूले नै चाहेको प्रतिभालाई हामी फोकस नेपालमा स्थान दिँदैछौँ। विगत केही दिनदेखि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, धित मरेको छैन। उहाँको प्रतिभा सुनेर, उहाँको जागर सुनेर, जागरुकता सुनेर एकदमै मन प्रफुल्ल भएको छ। यहाँहरूलाई पनि पक्कै त्यो महसुस भएको होला। म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। तपाईँले अघिल्लो वर्षमा अशोक दर्जीदेखि लिएर मनिष लिम्बूदेखि लिएर सानसानो बाबुहरूलाई निकै मन पराउनु भएको छ। हामी तेह्रथुम पुगेर केआर सिंह लिम्बूको प्रतिभालाई पनि लिएर आएका थियौँ। तपाईँले अत्याधिक मन पराउनु भएको थियो। सानो बाबुहरूमा पनि यति मिठो प्रतिभा छ, यति मिठो गीत गाउनुहुन्छ। आज यस्तै मिठो, त्योभन्दा पनि मिठो हुनसक्छ, तपाईँले आफै अनुमान लगाउनु होला। म यसै चाहिँ भन्न चाहन्न, तर तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरूको एकदमै म्याचुरिटी छ। स्वरमा पनि एकदम मिठो गाउनुहुन्छ, उमेरले एकदमै सानो हुनुहुन्छ, भर्खर 10-12-13 वर्ष पुग्नु भएको छ। यस्तै भाइहरू हुनुहुन्छ। पछिल्लो समय तपाईँले सुन्नुभएको थियो फेसबुकहरूमा काफल कमला गीत गाएर एउटा पुलमा बसेर, एउटा रोडमा बसेर गाउनुभएको थियो र फेसबुकभरि भाइरल हुनुभएको थियो। त्यसै गरी केही युट्युब च्यानलहरूले पनि उहाँको अन्तर्वार्ता लिएका थिए, त्यहाँ पनि तपाईँले हेर्नुभएको थियो। तिनै भाइहरूसम्म आएको छु म। ती भाइहरूको नाम थाहा छैन भने म नै भन्न चाहन्छु, रविन्द्र वादी, सुनिल वादी र विकास वादी, तिनजना भाइहरूले काफल कमला गाउनुभएको थियो। एकदम खुलेर भित्र मनदेखि नै गाउनुभएको थियो, एकदम लाउडमा, यो दैलेखको डुङ्गेश्वर भन्ने ठाउँ नै थर्किने गरेर गाउनुभएको थियो। तपाईँले पक्कै सुन्नुभएको थियो होला। अब हामी भिडियोमा प्रस्तुत गर्छौँ, अन्तिमसम्म हेरिदिनु होला। यहाँभन्दा अगाडि फोकस नेपालमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी हिमाली जिल्लादेखि तराईका विविध प्रतिभाहरूलाई लिएर आउनेछौँ। हिमाल, पहाड, तराई, कोही छैन पराई, हामी यिनै स्लोगनलाई मान्दै सम्पूर्ण प्रतिभालाई स्थान दिनेछौँ। यति बेला म दैलेखको डुङ्गेश्वरी भन्ने ठाउँमा आइपुगेको छु, यहाँका प्रतिभाहरूलाई स्थान दिँदैछु। विशेष गरेर धेरैवटा भाइहरूको, सानसानो भाइहरूको प्रतिभालाई पनि लिएको थिएँ। एकजना बहिनीले मिठो गाउनु हुँदो रहेछ, उहाँको प्रतिभालाई पनि लिएको थिएँ। अब तिनजना भाइहरू हुनुहुन्छ, सम्पूर्ण नेपालीको लागि चासोको विषय र सम्पूर्ण नेपालीले खोजेको प्रतिभा, यति बेला म स्वागत गर्छु। तिनैजना बाबुहरूलाई स्वागत छ है त। विकास अलिकति नबोल्ने हो, लजाएको होइन? नमस्ते। नमस्ते। ल, उमेर भन्दै मैले नाम भनेको थिएँ, यता चाहिँ सुनिल वादीको उमेर 12। कतिमा पढ्ने हो? 5मा पढ्ने। विकास वादी कतिमा पढ्ने? 12मा। पढ्ने कतिमा? अनि 12 वर्ष। 12 वर्ष अनि पढ्छ कि पढ्दैन? 5मा पढ्छ। अनि यता रविन्द्र चाहिँ? 12। सबैजना 12 वर्ष हो। ए, कतिमा पढ्छौ तिमी चाहिँ? 4। 4मा पढ्छौ। ए, अनि पढाइमा कस्तो छ? राम्रै छ पढाइ?
ए अब सुरुमा हामी गीत गाउँछौँ काफल कमला, यहाँदेखि तल डुङ्गेश्वर छ, उहाँ तपाईँहरूले पढ्ने स्कुल पनि छ होइन, त्यो स्कुलसम्म सुनिने गरेर यता तपाईँको बस्तीसम्म सुनिने गरेर यता पारीबाट झर्दै गर्दा यो डाँडाबाट उता पनि सुन्नुहोस्, यस्तो तरिकाले गाउनुहोस्, पुरै खुलेर गाउनुहोस् है त ल। कहीँ बिग्रियो कि बिग्रिएन गीत? बिग्रियो होइन नि त, कसले गाएको यो गीत थाहा छ? जनक ताम्रा। कहाँ तिमीहरूले चाहिँ कहाँ सुनेको हो, कहिले सुनेको नि? भिडियो लाउँछन् त्यहीँ गएर सुनेर हेरेर गएको। एक दिनमै सिकिजान्छौ? हो र, मेरो गीत पनि छ, म अहिले सुनाइन्छु, एक दिनमै सिकिजानु पऱ्यो है त, अनि फेरि भोलि सोध्दा गाउनु पऱ्यो है त, हुन्छ? सक्छ सिकिजान हो? अनि अरू अरू कुन कुन गीतहरू आउँछ त बाबुहरूलाई, कतिवटा जति गीत आउँछ? हिन्दी पनि आउँछ, ए रिमिक्स आउँछ, इसाराले बोलाउनु पर्दैन, रिमिक्समा गाउने हो, धेरैवटा गीतहरू गाउने हो ल सुरु गरौँ है त। यो गीत चाहिँ कसरी सिकेको नि बाबुहरूले? अब यो गीत त यस्तो रिमिक्सै त छैन, धेरैवटा गीत समेटेर बल्ल सुन्नुपर्छ होइन, कसैले गाएको सुनेको थियो कि के थियो? कसैले गाएको सुनेको थियो अनि त्यसरी नै गाएको हो। म अब एकुन्टालाई सोध्छु, अब यता सुनिलको घरमा चाहिँ को को हुनुहुन्छ? सुनिल बाबा, मम्मी, भाइ, बहिनी म। अनि के गर्नुहुन्छ बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ, तिमी के गर्छौ? बाबा इन्डिया जानुभएको छ, म गीत गाउँछु अनि पढ्छु मम्मी घरमा। ए कहाँ गाउँछौ नि गीत चाहिँ? बजारमा। बजारमा कसैको घरमा गाउने हो कि के हो? केमा, रोडमा गाउने? रोडमा गाएर चाहिँ के गर्ने? जस्तै मान्छे आउनुहुन्छ अनि पैसा दिन्छन्। ए गीत रोडमा बसेर गीत गाउने अनि हामीहरू जस्तै मान्छे आएर पैसा दिनुहुन्छ? सधैँ गाउँछौ कि कहिले काहीँ नि? सधैँ गाउँछौ। अनि के भन्नुहुन्छ नि उहाँहरूले चाहिँ? राम्रो छ अनि म तिमीलाई लिन आउँछु भन्नुहुन्छ, अहिलेसम्म आउनुहुन्न। अनि त्यो कमाएको पैसाले चाहिँ के गर्छौ नि? घरमा मम्मीलाई दिन्छौँ, दाल चामल किन्छौँ। ए दाल चामल किन्छौ। ए अनि मम्मीहरूले चाहिँ पैसा कमाउनुहुन्न? मम्मीहरू नै, मम्मीहरूले कमाउनुहुन्न, तिमीहरूले अलिअलि गीत गाएर अनि दाल चामल किनेर खाने हो। अनि तिमीहरूको घर चाहिँ कसले बनाइदिएको नि?
सरकारले बनाइदिएको। अनि सरकारले भत्ताहरू केही दिन्छ कि दिँदैन पैसाहरू? पैसा त दियो न होइन, चामल अनि त्यस्तै लिटो चिनी कपडा त्यति दियो, अनि आजकलबाट केही दिएन, केही दिएन। पहिलै पहिला कति वर्ष भयो, कति दस बाह्र वर्ष भइगयो, अनि 10-12 वर्ष भइगयो, अनि यो घर बनायो। अनि त्यही पहिल्यै घर अगाडि बनाउने बेला मात्र दिनुभयो उहाँहरूले, अनि अहिले दिनुभएको छैन, अहिले दिनुभयो होइन। अहिले के भन्ने त, अनि अहिले पहिला दिनेहरूलाई चाहिँ अहिले के भन्ने तिमीले? हामीलाई पनि पहिलेको जस्तै दिनु होला, पहिलेको जस्तै दिनु होला, हामीलाई गाह्रो छ, खाने चामल दिनु होला, अनि सुन्ने कपडा दिनु होला, दाल चामल दिनु होला, लाउने कपडा दिनु होला, त्यही भन्ने है त सुनिले त्यो भन्ने। अब म विकास भट्टामा आउँछु है, पालैसँग आउँछु रविन्द्र ल। अनि विकासको चाहिँ को को हुनुहुन्छ घरमा? मम्मी भाइ म, अनि दाई, अनि बहिनी दुईटी बहिनी, अनि दीपक दाई, अनि माइटो दाई। अनि बुवा त? बुवा के गर्नुहुन्छ नि? दाईहरू बुवाले के गर्नुहुन्छ? जालीको काम गर्नुहुन्छ, खोलामा जालीहरूको काम गर्नुहुन्छ। अनि मम्मी अनि पल बजार हुनुहुन्छ। अनि तिमी चाहिँ पैसा कमाएर के गर्छौ? गीत गाएर पैसा कमाएर मम्मीलाई दिन्छौ? मम्मीलाई दिन्छौ। ए अनि तिमी पढ्ने चाहिँ कति? 4-5 पढ्ने। अनि उसको स्कुलको फीहरू चाहिँ कसले तिर्छ नि? आफैले गाएर तिर्ने हो। ए अनि यता रविन्द्रको को को हुनुहुन्छ? मम्मी भाइ बहिनी। बुवा चाहिँ नि? बुवा चाहिँ मरिजानुभयो। मरिजानुभयो? कहिले बित्नु भएको नि बुवा? 5 महिना भइसक्यो। 5 महिना भइसक्यो, के भएर बित्नु भएको? इन्डिया गएको थियौँ, अनि सबै इन्डिया गएको थियौँ, रक्सी खाएर पुलबाट, अनि चोरले धकालेर, चोरले धकाल दिएर चाहिँ पुलबाट बित्नु भएको। अनि अहिले चाहिँ कसले कमाउँछ त तिम्रो घरमा? मम्मी तल कामहरू हुन्छ, गीत गाउँछु। ए तिमी गीत गाएर कमाउने हो, अनि मम्मीले चाहिँ गिटी सिटी कुट्नेहरू नै जाली बुन्ने काम गर्नुहुन्छ। कपडा त्यति हो, अरू कपडा छैन? त्यो कपडा पनि च्यातिएको छ, कमाइ पनि छैन। अनि खाना गर्नलाई दाल चामलहरू चाहिँ हुन्छ? कमाएर ल्याउँछौ। कमाएर ल्यायो भने खाना पायो, नत्र पाएन। म दर्शकलाई कहिले खाना खान्छौँ, दर्शकलाई म जोड्न पनि चाहन्छु यो कुरा, एकदमै नाजुक छ आर्थिक अवस्था पनि। भाइहरूको प्रतिभा पनि तपाईँले देख्नुभएको होला, पक्कै पनि हेरिरहनु भएको होला। आर्थिक अवस्था एकदमै नाजुक छ, सडकमा गीत गाउनुहुन्छ, सडकमा गीत गाएर पैसा कमाइ भयो भने खाने, नभए नखाने, कपडा पनि एकजोर कपडा छ, अरू केही पनि छैन भनिरहनु भएको छ। उहाँको दुःखको कुरा सुनिरहँदा एकदम कस्तो खल्लो महसुस हुन्छ, तैपनि उहाँको प्रतिभालाई हामी लिइरहेका छौँ। प्रतिभा भने असाधारण छ पक्कै पनि। 12 वर्ष उमेरको बाबुहरूले यत्तिको गीत गाउने भने बिरलै भेटिएला, भेटिए पनि पक्कै पनि बिरलै भेटिएला। उहाँहरूको प्रतिभाहरू सुनिरहेको छौँ, उहाँहरूको दुःख व्यथा पनि सुनाइरहेको छौँ। बादी बस्ती तपाईँ सुर्खेतबाट 0 किमी भन्ने ठाउँबाट तल तल्लो ढुङ्गेश्वर भन्ने ठाउँ आउनुभयो भने त्यहाँ एउटा पुल छ, त्यहाँ गीत गाएर बस्नुहुन्छ। यता सानो बाबुहरूलाई म नबोल्न भन्छु है, मैले अघि पनि भनेको थिएँ, अहिले बाबुहरूलाई नबोल्न भन्छु, एकछिनमा बोलाउँला ल। अब यता गीत सुनाऊ फेरि, अर्को तिनैजनालाई आउने अर्को गीत, एकदम नयाँ गीत आउँछ। बेरुङ्गो मालसुन रिस गर्ने रेली मै रिस गरी बसुन, आठिलो छोरी आठिलो छोरो तिम्रो र मेरो मायाको डोरो, छन् बलियो कसम रे मै झन् बलियो कसम, छन् बलियो कसम रे मै झन् बलियो कसम, कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। यति हो, कहिले सिकेको नि बाबुहरूले यो गीत चाहिँ? अस्ति हो। अस्ति हो, भर्खरै सिकेको हो। अब अरू गीत, अब गीतै गाइराख्ने हो होइन, तिमीहरूको कुराहरू पनि सुन्ने हो, थोरै गीतै गाइराख्ने हो। अब कतिवटासम्म गीत गाउन सक्छौ त? अब छन् 5-6। 5-6 छन्, 5-6 गीत पुरै सुन्ने है त, हुन्छ। बर बर छ रे हिडेको
व्यक्ति हो। म दर्शकलाई फेरि जोड्न चाहन्छु, तिनजना भाइको एकदमै मिठो छ स्वर, त्यति माथि हाई नोटमा जाँदा पनि कतै फाटेको अनुभव हुँदैन। तपाईँले पक्कै पनि सुन्नुभएको होला, कतै चिरबिर बच्चाको जस्तो आवाज पनि आउँदैन। भर्खर उमेरले 12 वर्ष पुग्नुभएको छ, यति मिठो गाउनुहुन्छ तपाईँले, हामीले स्थान दिने भने के होला, म त्यही सोध्न चाहन्छु यहाँलाई प्रश्न। तिनजना मध्ये तपाईँहरूलाई कसको चाहिँ विशेष मन परिरहेको छ गीत? यो बाबुको नाम चाहिँ रविन्द्र वादी, बिचको बाबुको नाम चाहिँ विकास वादी, र छेउको बाबुको नाम चाहिँ सुनिल वादी। तिनजना हुनुहुन्छ, तिनजना मध्ये तपाईँलाई सबैभन्दा मन कसको परेको छ? मलाई चाहिँ एकदमै मिठो लागेको छ तिनैजनाको, म गीतै सुन्ने प्रयासमा छु र यहाँलाई सुनाउने प्रयासमा छु। फेरि पनि अनुरोध गर्न चाहन्छु, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। तपाईँले कम्तीमा एउटा कमेन्ट गर्नुहोला, धेरैमा जति गर्दा पनि हुन्छ। कसको मन पऱ्यो, कुन ठाउँ बाट हेर्दै हुनुहुन्छ, तपाईँले पहिला देख्नु भएको थियो कि थिएन उहाँको प्रतिभालाई, सम्पूर्ण कुराहरू तपाईँले कमेन्टमै उल्लेख गर्न सक्नुहुन्छ। यति बेला फेरि अर्को गीत सुन्छौँ, 4-5 वटा गीत आउँछ। दुईटा बत्ती बजे, ए दुईटा बजेको छ, हामी दुईटा गीत सुन्छौँ सँगै सँगै। ल ल सँगै सँगै कहानी न भुल्नु है, तिमलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसानु तिमीले, तिम्रै भर परिरहन्छु, तिमी सुनाउँथ्यौ रङ्गीन कहानी, लाजले म मर्थे, यो मन तिम्रो बसमा हुन्थ्यो, अलि नजिक सर्थे, सँगै सँगै सहेकाती बात नभुल्नु है, मैले तिमीलाई गरेका थिए साथ नभुल्नु है। बाबुले गायक गायिका चाहिँ को कोहरू चिन्नुहुन्छ? अनि त्यस पछाडि अशोक दर्जी चिन्नुहुन्छ, जनक ताम्राकार चिन्नुहुन्छ होइन? अब अशोक दर्जीको गीत सुनाउ न त है, अशोक दर्जीको गीत सुनाउ न त है। मिठो। अब तिनैजनाले गाउने अर्को एउटा कुन गीत एउटा बाँकी छ भन्नुभएको थियो होइन, त्यो गीत सुनाऊ, त्यसपछि म पालै पालो सिङ्गल सिङ्गल गाउन लगाउँछु होइन, एक एकजनालाई दुईवटा गीत गाउन लगाउँछु, दर्शकलाई पनि सुनाउनु पर्छ तिनजना मध्ये कसको स्वर मन पर्यो उहाँलाई होइन, त्यसपछि कमेन्ट गर्नुहुन्छ। अब चाहिँ तिनैजनाले गाउने एउटा गीत है त। यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यो, आरे केपलको छोलाई सहन सकेनो, मेरो माया सम्झेर रहन सकेनो, समयको खेल जस्तो, दैवको जेल जस्तो, तिमीले बाटो फेर्यो, आरे बाबु। यसरी गीत गाउँदा यति हाई हाई गीत गाउँदा घाँटी साँटी दुख्दैन, गाह्रो हुँदैन? दुख्दैन, कहाँ दुख्छ, हातहरू दुख्छ।
यता बाबुहरूको दुख्दैन अरे घाँटी होइन. अनि कसैले सिकाउनु भएको छ कि छैन तपाईँहरूलाई गीत गाउन यसरी गाउनुपर्छ भनेर कसैले सिकाउनु भयो? कसैले सिकाउनु भएको छैन. अनि अब बाबुको गीतहरू मन पराएर कसैले काठमाडौँ लिएर गएर गीत रेकर्ड गराउँछु भन्नुभयो भने जाने कि नजाने? ल उता सुनिल उता छोडिदिनु होइन, अब यतै अब यता बाबुहरू यता आइदिनु ल, अहिले एकछिन आइदिनु ल. ल जाने कि नजाने काठमाडौँ कसैले गीत रेकर्ड गराउन जानुभयो भने जाने कि नजाने? जाने. अनि तपाईँहरूको त गीत रेकर्ड पनि हुँदैछ अरे, हामीले सुनेका थियौँ होइन, हामीसँग कुरा पनि भएको थियो होइन, गीत रेकर्ड पनि हुँदैछ अरे. गीत रेकर्ड भयो भने गाउन सक्नुहुन्छ त नयाँ गीत? सक्नुहुन्छ? दुई पटक सुनेपछि गाउन सक्ने कि नसक्ने? सक्ने. दुई पटक सुन्नुभयो भने चाहिँ गाउन सक्नुहुन्छ. ल अब म पालै पालो गीत गाउन लगाउँछु सुरुबाट. सबैभन्दा राम्रो कसले गाउँछ तपाईँहरू तिनजना? यहीबाट सुरु गर्ने बाबु, रविन्द्रबाट सुरु गर्ने होइन? ठिक छ, रविन्द्रबाटै सुरु गरौँ, त्यसपछि सुनिलसम्म आउँछौँ. रविन्द्रको सुरुमा काफल कम्प्लाइ सुनौँ है त. हुन्छ, पर्नु एकैछिन गाडी आएको छ, गाडीलाई साइड लगाऊ होइन, अलिकति आवाजहरू पनि आउँछ. म दर्शकलाई जोड्न चाहन्छु यति जेलसम्म. अब म पालैसँग गीत गाउन लगाउँदैछु. तपाईँहरूलाई सबैभन्दा मन कसको पर्छ तिनजनामा पक्कै पनि कमेन्ट गरिदिनु होला. मैले अघिदेखि अनुरोध पनि गरिरहेको छु, कमेन्ट गरिदिनु होला. तपाईँको एक कमेन्टले उहाँको जिन्दगी बद्लिन सक्छ. बाटोमा गीत गाएर बस्ने वादी समुदायका भाइहरूको भविष्य उज्जवल छ, तर तपाईँ हाम्रो साथको खाँचो छ. पक्कै पनि साथ सपोर्ट गरिदिनु होला. यति बेला हामी रविन्द्रबाट सुरु गर्छौँ. सुरुमा काफल कमला सुनौ है त. काफल खाने कुइया मर्युला जुन किरी सिसा कि गोलीले सिसा कि गोलीले है लाग्दैन यहाँ बढ्दै गयोला जुन किरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले बोली त गाडा परदेश हुन माया कि जलैमा खरबार हुन माकि जलैमा खरबार हुन टक्टक काटक कमला पाटुले लगाए परदेश मुलुका मेघहरु भुलाए नेपालगञ्ज सहर टाइमला जुन किरी पानी परुटिङमा पानी परुटिङमा रोपौँला पिरिमको फुलला जुन किरी अब आउने दिनमा अब आउने दिनमा नार नार ओ अब रविन्द्रले के भन्नु पऱ्यो भने दर्शकलाई यता हेरेर मेरो गीत कस्तो लाग्यो भनिदिनु होला. तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने म पनि ठुलो गायक बन्छु भनेर भनिदिनु पर्यो त दर्शकलाई. तपाईँलाई मेरो गीत कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु भन्नु ल. तपाईँलाई मेरो गीत कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु है त. अब अब चाहिँ मन बिनाको धन ठुलो सुनौँ है त. ल एकदम खुलेर गाउनु है. धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशमा उडी जाने हे चरी भन दुनियाँलाई निहाल्ने त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन मनको खाँचो जन्जललाई छ धनको खाँचो मनलाई दुबै आते जरुरी छ जिउनु पर्ने जनलाई गाह्रो परो छुट्याउन गाह्रो परो छुट्याउन एकै चिन्ता सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन. ल रविन्द्रलाई धेरै धेरै धन्यवाद, यहीँ बसिदिनु होला. अब विकासको पाल है त. विकास काफल कमलै सुरु गरौँ है. काफल खाने कुइया मरुला झुम्किरी सिसा कि गोलीले सिसा कि गोलीले ओइ लाग्दैन यहाँ बढ्दै गयोला झुम्किरी
तो तिम्रो भोलिले तो तिम्रो भोलिले गबुआले तो गाडा परदेश हुनु ल माया कि जालैमा घरबार हुनु ल माया कि जालैमा घरबार हुनु ल टक्कडा कुकु कमला बाटुले लगाए परदेश मुरुटा मैं घरो फुलाए नेपालगञ्ज सहर रायमाला झुम्केरी पानी परुटिङमा पानी परुटिङमा रोपौँला पिरमको फुलाला झुम्केरी अब आउने दिनमा अब आउने दिनमा नर नर ओ नर नर विकासले पनि त्यही भन्नु पऱ्यो, विकासले मेरो गीत मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, कमेन्टमा विकासको गीत मन पऱ्यो भनिदिनु होला भन्नुहोस्। मेरो गीत मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला होइन, कमेन्टमा भनिदिनु पऱ्यो मेरो गीत मन पऱ्यो भनेर, सबैभन्दा विकासको गीत मन पऱ्यो भनिदिनु होला भन्नुहोस्। सबैलाई मेरो गीत मन पऱ्यो भनिदिनु होला है त। अब अर्को कुन गीत सुन्ने त, अब विकासको सिङ्गल गाउने ल, जुन गाए पनि हुन्छ, कुन गाउने विकास? आमा तिम्रे लगाएको चुडा फुर्दाखेरि आमा तिम्रे लगाएको चुडा फुर्दाखेरि बुरेस्कनमा हाम्रै छोडी बाबा बिग्दाखेरि बाबा बिग्दाखेरि छिमछिमै रुन्थ्यो होला आँसुले मुख धुन्थ्यो होला परदेशी छोरो सम्झेर ए आमा परदेशी छोरो सम्झेर। विकासलाई पनि धन्यवाद, विकासलाई धन्यवाद। अब यता सुनिल गोपाल है, अब ऊ रविन्द्र र विकास गए पनि हुन्छ है त, अब तपाईँहरूको सक्यो अब सुनिलको पालो है त, ल नभए एकछिन बस्दिनु नि त, एकैछिन सुनिलले गाइन्जेल है त, ल सुनिलको पालो ल। आँखामा तिमी छौ यो मनमा तिमी छौ देखाउन पुत गाह्रो जीवनमा तिमी छौ तिमी भएर मात्रै जिन्दगीमा मजा छ भाग्य त छ कि छैन तिमी त छौ नि मेरो कोही त छैन नि न त तिमी त छौ नि मेरो तिमी त छौ नि मेरो आँखामा तिमी छौ यो मनमा तिमी छौ। निकै मिठो गाउनुहुन्छ सुनिलले त गीत पनि होइन। अब काफल कमलाई सुन्ने है, काफल कमला तपाईँहरूको सबैले सुनेको गीत, धेरैले रुचाएको गीत हो, एकुन्टाको स्वरमा सुन्दा पनि कस्तो हुन्छ भनेर एकैछिन नआत्तिनु, एकैछिन बस्नु होला, सुनिलको एउटा गीत सुन्छौँ ल काफल कमलालाई। काफल खाने कुइया मरुला झुम्केरी सिसाकी गोलीले ओइ लाग्दैन यहाँ बढ्दै गयौला झुम्केरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जब आले त गाडा परदेश हुनु ल माया कि जालैमा घरबार हुनु ल माया कि जालैमा घरबार हुनु ल टकाटको कमला बाटुले लगाए परदेश मुलुका मैं घर भुलाए नेपालगञ्ज सहर रैमाला झुम्केरी पानी परुटिङमा पानी परुटिङमा रोपौँला पिरमको फुलला झुम्केरी अब आउने दिनमा अब आउने दिनमा नार नार ओ ओ ओ नार नार धेरै धेरै धन्यवाद सुनिललाई नि, मिठो मिठो गीत गाइदिनु भयो। सबैभन्दा तपाईँहरूलाई मनपर्ने गीत कुन हो? मर्ने यही हो काफल कमला।
म दर्शकलाई फेरि पनि जोड्न चाहन्छु, हामी अन्तिममा छौँ, यतिन्जेलसम्म भिडियो हेरिदिनु हो धेरै धेरै धन्यवाद यहाँलाई। लाइक कमेन्ट सेयर गरेर संसारभर फैलाइदिनु होला भाइहरूको प्रतिभालाई। पहिला पनि साथ सपोर्ट दिनुभएको छ यहाँहरूले, अझै पनि उहाँहरूलाई साथको खाँचो छ, सपोर्टको खाँचो छ, त्यो आशा राख्छौँ यहाँहरूसम्म। फोकस नेपाललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला। आजको भिडियोको अन्तिममा छौँ, एउटा गीत सुनेर यत्तिकै म अन्तिम गर्छौँ। यति बेला आज अरू पनि आउनुहुन्छ, अब अन्तिममा एउटा गीत गाउने तिनैजनाले, ल तिनैजनाले एउटा गीत गाउने अनि छुट्टिने, ल ल कुन गीत गाउने? अब भने हामी छुट्टिन्छौँ यो भिडियोबाट, फेरि पनि अनुरोध गर्दै यहाँलाई लाइक कमेन्ट सेयर गर्दै, अब भने हामी चारैजना छुट्टिन्छौँ, धन्यवाद।